यस प्रकारको अभ्यास यो नयाँ अभ्यास हो जो हामीले आज प्रारम्भ गरेका छौँ। यस्ता थुप्रै नयाँ अभ्यासहरू हामी प्रारम्भ गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ, जसमध्ये नेपालको पानी, जनताको लगानी, हरेक नेपाली जल विद्युतमा, ऊर्जामा, सेयरधनी, यो नारा मात्रै होइन व्यावहारिक रूपमा हामी आफूले आफ्नै ससानो पुँजीलाई पनि सङ्कलित गरेर ठुला कामहरू गर्न सक्छौँ। मौरीले सानो सानो चुच्चोमा थोरै थोरै फुलको रस ल्याएर थुप्रै मह तयार गर्छ, हामी त्यसै गर्न सक्छौँ। र नेपाल ऊर्जाको विश्व प्रसिद्ध रूपमै धनी देश, तर ऊर्जाको सदुपयोग हुन नसकिरहेको, पानीको जल विद्युतको सदुपयोग हुन नसकिरहेको अवस्था, यस अवस्थामा हामी यसलाई एउटा प्रारम्भिक प्रयोगात्मक हिसाबले पनि अगाडि लाँदैछौँ, यसलाई सफल बनाएर छाड्नेछौँ, यो सफल हुनेछ। र म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान आग्रह गर्न चाहन्छु, हामीले अरूसँग धेरै हात थाप्ने भन्दा पनि आफ्नो देश आफै बनाउने अभ्यास गर्नुपर्दछ। देशभित्र रहेका, देश बाहिर रहेका सबैलाई म आग्रह गर्न चाहन्छु। यसमा गैर आवासीय नेपालीहरू वा विभिन्न ढङ्गले बाहिर गैर आवासीय बाहेक पनि बाहिर अस्थायी रूपमा पनि श्रमका लागि, अध्ययनका लागि वा छोटो समयको व्यवसायका लागि वा अरू प्रयोजनले पनि बाहिर रहेका नेपालीहरू सबैलाई पनि म आग्रह गर्न चाहन्छु, यसमा लगानी गरौँ र यसलाई यथाशीघ्र नमुना आयोजनाका रूपमा सफल पारौँ। त्रिशुली 3B यो जनताको जलविद्युत आयोजना, यस्तै हामी अरू जलविद्युत आयोजनाहरू बनाउन सक्छौँ। भोलि गएर भूतपूर्व शिक्षक जलविद्युत आयोजना, भूतपूर्व कर्मचारी जलविद्युत आयोजना, भूतपूर्व प्रहरी जलविद्युत आयोजना, भूतपूर्व सेना जलविद्युत आयोजना, त्यसै गरेर शिक्षकहरू भारवालाहरूले पनि आफ्ना आयोजनाहरू त्यस्ता बनाउन सक्छौँ। र यो ऊर्जाको क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि हामी यस्ता आयोजनाहरू निर्माण गर्न सक्छौँ। यस्तै गरेर अरू ऊर्जाको मात्रै होइन कि कृषिको भयो, पर्यटनको भयो, अरू व्यवसायहरूमा पनि त्यसरी हामी ससानो पुँजीहरू जोडेर ठुला कामहरू गर्न सक्छौँ। यसर्थ जुन देशका जनताले आफ्नो देश आफै बनाउन सक्छौँ भन्ने ठान्छ, त्यो देश अगाडि बढ्छ। जुन देशका जनतामा आत्मविश्वास हुन्छ त्यसले गर्न सक्छ। जुन देशका जनतामा स्वाभिमान हुन्छ, स्वाभिमानले राष्ट्र निर्माण गर्न सक्छ। त्यस कारण म परम्परादेखि नै स्वाधीन र स्वाभिमान रहेको नेपाल, यसले अब यस परिवर्तित परिस्थितिमा आफूलाई नयाँ ढङ्गले राष्ट्रलाई समृद्धिमा पुर्याउने सङ्कल्पमा जुट्नु परेको छ। यो प्रयास, यसको थालनी, यस अभियानको थालनी, यस प्रयोजन, यस उद्देश्य, यस भावनाका साथ गरिएको छ। त्यस कारण म सबैलाई आग्रह गर्न चाहन्छु कि यसलाई सफल बनाऊ। यसमा उत्साह साथ लाग्नुहुने सबै साथीहरूलाई धन्यवाद गर्छु।